साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आज म तपाईहरुलाई नेपाल टेलिकमले खुलाएको भ्याकेन्सीको लेभल 4 को सिलेबस कसरी हेर्ने र सिलेबसमा के दिएको छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। प्लिज मेरो च्यानललाई अन्तिमसम्म हेर्दिनु होला। साथीहरू, तह 4 लाई प्रशासन क्षेत्र र प्राविधिक क्षेत्र गरेर दुई भागमा बाँडेको छ। म तपाईहरुलाई प्रशासन क्षेत्रतिर बताउन गइरहेको छु। प्रथम चरणमा लिखित परीक्षा जसको पूर्णाङ्क 200 रहेको छ। द्वितीय चरणमा अन्तर्वार्ता जसको पूर्णाङ्क 30 रहेको छ। त्यसैगरी परीक्षा योजना एक्जामिनेसन शेड्युलको लागि प्रथम चरणमा लिखितको लागि प्रथममा छ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा जसमा 100 पूर्णाङ्क र उत्तीर्ण 40 रहेको छ। परीक्षा प्रणालीमा वस्तुगत बहुवैकल्पिक प्रश्न रहेको छ। प्रश्न र अङ्क गरेर 50x2 गरेर 45 मिनेटको लागि रहेको छ। त्यसैगरी द्वितीयमा सेवा सम्बन्धी रहेको छ जसको पूर्णाङ्क 100 र उत्तीर्ण 40 रहेको छ। यसको परीक्षा प्रणालीमा विषयगत छोटो उत्तर र लामो उत्तर गरेर आउने छ जसको 12x5 र 4x10 गरेर 2 घण्टा 30 मिनेटको रहनेछ। त्यसैगरी द्वितीय चरणमा अन्तर्वार्ताको लागि पूर्णाङ्क 30 रहेको छ जसमा चाहिँ परीक्षा प्रणाली मौखिक रहेको छ। यसैगरी अब यसको रुलहरू के छ अब हामी हेरौँ। 1 नम्बरमा रहेको छ यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी दुई भागमा विभाजन गरिएको छ। 2 नम्बरमा प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टाछुट्टै हुनेछ। 3 नम्बरमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै रहनेछ। 4 नम्बरमा वस्तुगत बहुवैकल्पिक यानि कि प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत कुनै अङ्क काटिने छैन र त्यसलाई घटाइने छैन। त्यसैगरी 5 नम्बरमा जाउँ। वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीहरूले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर यानि कि क्यापिटल लेटर ABCD मा लेख्नु पर्नेछ। सानो अक्षर स्मल लेटर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरिएको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। 6 नम्बरमा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। 7 नम्बरमा परीक्षामा सोधिने प्रश्न सङ्ख्या अङ्क र अङ्कभार यथा सम्भावना सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ। 8 नम्बरमा परीक्षार्थीले मोबाइल या यस्ता प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाउने छैन। 9 नम्बरमा विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टाछुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डमा प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेखेको हुनुपर्नेछ। 10 नम्बरमा यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तुहरूमा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकाहरूलाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। 11 नम्बरमा प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। 12 नम्बरमा पाठ्यक्रममा लागू हुने मिति 2078-4-1। त्यसैगरी अब हामी तल जाउँ। प्रथम पत्रमा सामान्य ज्ञान र बौद्धिक परीक्षा रहेको छ जसमा 1 नम्बरमा सामान्य ज्ञान यानि कि यसको 1 मा सोधिने क्वेसनहरू विश्वको भूगोल यानि कि महादेश महासागर ध्रुव अक्षांश देशान्तर समय दूर पर्वत श्रृङ्खला भूकम्प ज्वालामुखी नदी हिमनदी ताल जलवायु। त्यसैगरी 2 नम्बरमा नेपालको भूगोल
यानि कि धरातलीय स्वरूप, किसिम, विशेषता, जलवायु, हावापानी र जनजीवन। त्यसै गरी 3 नम्बरमा नेपालका प्राकृतिक स्रोत र साधनहरू सम्बन्धी जानकारी। 4 नम्बरमा नेपालको इतिहास, नेपालको इतिहासका महत्त्वपूर्ण घटनाहरू। 5 नम्बरमा नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, कला, संस्कृति, रीतिरिवाज, धर्म, जाति र भाषा, जनसङ्ख्या। त्यसै गरी 6 नम्बरमा नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी सामान्य जानकारी। 7 नम्बरमा नेपालको संविधान भाग 1 र भाग 3। 8 नम्बरमा दिगो विकास, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्य र पोषण। त्यसै गरी 9 नम्बरमा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार। 10 नम्बरमा संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठन यानि कि सार्क, आसियान, युरोपियन युनियन। 11 नम्बरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू। त्यसै गरी अब 2 नम्बरमा जाउँ, संस्थागत ज्ञान, जसमा 1 नम्बरमा छ नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचय। त्यसै गरी 2 नम्बरमा नेपाल दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधि, उपकरण तथा आविष्कार र शब्दावलीहरू। 3 नम्बरमा विभिन्न आधारभूत वैज्ञानिक परिमाण र 3 को मापन। 4 नम्बरमा आइटियु तथा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी। त्यसै गरी 3 नम्बरमा सामान्य बौद्धिक परीक्षण। 1 नम्बरमा शाब्दिक तार्किक यानि कि बौद्ध शब्द ज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा र दूरी ज्ञान, परीक्षण, तर्क, विचार सम्बन्धी श्रृङ्खम, आगमन, निगमन। त्यसै गरी 2 नम्बरमा मात्रात्मक तार्किक परीक्षण, जसमा अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्याहरू मिलाउने साझा गुण, म्याट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच इत्यादि। र 3 नम्बरमा अशाब्दिक तार्किक परीक्षण, जसमा छ अनुक्रमण, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक विश्लेषण, भेन चित्र, म्याट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र र आकृति बनावट र विश्लेषण। त्यसै गरी तल जाउँ, नेपाल टेलिकमको सहायक स्तरको तह 4 का लागि यहाँ द्वितीय पत्रमा सोधिएका छन्। 1 नम्बरमा कार्यालय व्यवस्थापन र आर्थिक र लेखा सम्बन्धी, जसमा 1 नम्बरमा छ कार्यालय र कार्यालय व्यवस्थापन। त्यसभित्र रहेका छ कार्यालय, जसको परिचय, महत्त्व, कार्य र प्रकार। 2 नम्बरमा कार्यालय सहायकका कार्य र गुणहरू। 3 नम्बरमा कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व। 4 नम्बरमा कार्यालय स्रोत साधन, जसको परिचय, प्रकार र उपयोग। त्यसै गरी 2 नम्बरमा जाउँ, कार्यालय कार्यवृद्धि, जसको 1 नम्बरमा छ दर्ता, चलानी र पत्र व्यवहार। 2 नम्बरमा टिप्पणी लेखन र टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। 3 नम्बरमा प्रतिवेदन लेखन, परिचय, प्रकार, प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। त्यसै गरी 3 नम्बरमा अभिलेख व्यवस्थापनको परिचय, अभिलेख चक्र, उद्देश्य र आवश्यकता। त्यसै गरी 4 नम्बरमा फाइलिङ, परिचय, आवश्यक विधि एवं तरिका। 5 नम्बरमा पञ्जिका, अनुक्रमणिकाको परिचय, महत्त्व र प्रकार। 6 नम्बरमा कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यक र महत्त्व। 7 नम्बरमा कार्यालयमा संरचनाको महत्त्व, प्रकार र माध्यम। त्यसै गरी 8 नम्बरमा कार्यालय जनसम्पर्क व्यवस्थापन। 9 नम्बरमा बैठक व्यवस्थापन र निर्णय लेखन। 10 नम्बरमा सेवाग्राही गुनासो व्यवस्थापन वृद्धि। 11 नम्बरमा जिन्सी स्रोतको परिचय र महत्त्व तथा जिन्सी व्यवस्थापन। 12 नम्बरमा आर्थिक कार्य प्रणाली र बजेट सम्बन्धी सामान्य जानकारी। 13 नम्बरमा
लेखा प्रणाली र लेखा परीक्षण परिचय उद्देश्य र विशेषता। 14 नम्बरमा खाताका प्रकार र डेबिट र क्रेडिटका नियमहरू। 15 नम्बरमा गौसरा भौचर बैक नगद किताब तथा बजेट हिसाब सम्बन्धी जानकारी। त्यसै गरी खण्ड खमा आउँ जसको 2 नम्बरमा छ संस्थागत ज्ञान। 1 नम्बरमा दिएको छ नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचय उद्देश्य र कार्यक्षेत्र। 2 नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धपत्र र नियमावलीहरू। 3 नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनियमावली 2061 को विधा परिच्छेद 7, आचरण तथा अनुशासन परिच्छेद 9 र विभागीय कारबाही सम्बन्धी सामान्य जानकारी। 2/4 मा कम्पनी ऐन 2063 को परिच्छेद 2 कम्पनीको स्थापना। परिच्छेद 3 प्रबन्धन पत्र नियमावली तथा विवरण पत्र। परिच्छेद 5 कम्पनीको सभा। त्यसै गरी 5 नम्बरमा दूरसञ्चार ऐन 2053 को परिच्छेद 7 र 8। त्यसै गरी 2/6 नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायी संस्थाहरू सम्बन्धी सामान्य जानकारी। अब तल जाउँ। 3 नम्बरमा छ सार्वजनिक व्यवस्थापन। 1 नम्बरमा छ सार्वजनिक प्रशासनको परिचय उद्देश्य कार्यक्षेत्र। 2 नम्बरमा सङ्गठनको परिचय र गठनका आधारहरू। 3 नम्बरमा नागरिक वडापत्र सार्वजनिक वडापत्र अवधारणा उद्देश्य र महत्त्व। 4 नम्बरमा सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय र तरिका। 5 नम्बरमा सेवा प्रदाय र सेवाग्राहीका अधिकार र तथा कर्तव्य एवं पालना गर्नुपर्ने आचरण। 6 नम्बरमा सुशासन यानि कि ऐन 2064 को परिच्छेद 2, 4, 5। 7 नम्बरमा भ्रष्टाचार निवारण ऐन 2059 को भाग 2 कसुर र सजाय। 8 नम्बरमा सूचनाको हक सम्बन्धी ऐन 2064 परिच्छेद 2, 4, 5। 4 नम्बरमा बजार व्यवस्थापन। 1 नम्बरमा बजार र बजारीकरणको परिचय। 2 नम्बरमा बजारका लागि आवश्यक तत्त्वहरू। 3 नम्बरमा बजार वर्गीकरण। 4 नम्बरमा ग्राहक सेवा। 5 नम्बरमा ग्राहक सम्बन्धी सिपहरूका उद्देश्य र महत्त्व। 6 नम्बरमा बजार विश्लेषणका विधि प्रक्रिया महत्त्व उद्देश्य। 7 नम्बरमा बजार अनुशासन क्षेत्र र प्रक्रिया। त्यसै गरी खण्ड गमा जाउँ। 5 नम्बरमा व्यवहारिक गणित यानि कि एक नियम, भिन्न प्रतिशत, नाफा नोक्सान, साधारण ब्याज र मिश्रित ब्याज, अनुपात र समानुपात। 6 नम्बरमा औसत मध्यक र मध्यका। साथीहरू यो त भयो प्रशासन क्षेत्रतिर। अब हामी प्राविधिक क्षेत्रतिर जाउँ। त्यसै गरी अब प्राविधिक सेवातिर प्रथम चरण र द्वितीय चरण गरी यहाँ पनि छुट्याएका छन्। प्रथम चरण लिखित परीक्षा जसको पूर्णाङ्क 200 रहेको छ। द्वितीय चरणमा प्रतियोगात्मक परीक्षा र अन्तर्वार्ता रहेको छ जसको पूर्णाङ्क 33 रहेको छ। त्यसै गरी परीक्षा योजनाको बारेमा कुरा गर्ने हो भने प्रथम चरणमा लिखित परीक्षा जसमा सामान्य ज्ञान, गणित र संस्थागत ज्ञान रहेको छ। द्वितीयमा सेवा सम्बन्धी रहेको छ। यिनीहरूको पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क 40 रहेको छ। त्यसै गरी परीक्षा प्रणालीमा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू रहेका छन्। यसमा 25x2, 10x5 रहेको छ। त्यसै गरी तल द्वितीयमा 30x2, 8x5 रहेको छ तर समय 2 घन्टा नै रहनेछ। त्यसै गरी अब द्वितीय चरणमा आउँ। द्वितीय चरणमा प्रतियोगात्मक परीक्षा र अन्तर्वार्ता गरेर 33 मार्क पूर्णाङ्क रहेको छ। उत्तीर्णाङ्क 15 मार्क रहेको छ भने अन्तर्वार्ता मौखिक हुनेछ तर प्रयोगात्मक परीक्षा भने 30 मिनेटको रहनेछ। अब यसको नियमहरू तल दिएका छन्। यस पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरेको छ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुटाछुटी हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। 4 नम्बरमा वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट गरिनेछ तर उत्तर नदिएमा त्यस बापत अङ्क
घट्ने छैन। त्यसै गरी 5 नम्बरमा वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा विद्यार्थीहरूले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर ABCDमा लेख्नुपर्ने छ। सानो अक्षरमा ABCD लेखे वा कुनै सङ्केत दिएमा उत्तर पुस्तिका रद्द हुनेछ। त्यसै गरी 6 नम्बरमा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाउने छैन। 7 नम्बरमा परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भावना सम्बन्धी पत्र विषयमा दिएका अनुसार हुनेछ। 8 नम्बरमा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। 9 नम्बरमा विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टै उत्तर पुस्तिका हुनेछन्। विद्यार्थीहरूले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्ने छ। 10 नम्बरमा यस पाठ्यक्रममा योजना अन्तर्गत पद विषयका विषयवस्तुमा जेसुकै लेखिए भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षा मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। 11 नम्बरमा प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षा सम्मिलित गराइन्छ। 12 नम्बरमा लागू हुने मिति 2078 4 महिना 1 गते। त्यसै गरी तल जाउँ। सामान्य ज्ञान, जसमा छ विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु। 2 नम्बरमा नेपालको भूभाग, धरातलीय स्वरूप, किसिम, विशेषता, जलवायु, हावापानी र जनजीवन। 3 नम्बरमा नेपाल प्राकृतिक स्रोत र साधनहरूको सम्बन्धी जानकारी। 4 नम्बरमा नेपालको इतिहासका महत्त्वपूर्ण घटनाहरू। 5 नम्बरमा नेपाली समाज, परम्परा, सामाजिक मूल्य र मान्यता, कला, संस्कृति, रीतिरिवाज, धर्म, जाति र भाषा, भाषी जनसङ्ख्या। 6 नम्बरमा नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी सामान्य जानकारी। 7 नम्बरमा नेपालको संविधान, जसको भाग 1 र 3 परेको छ। 8 नम्बरमा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञापनका प्रकार, आविष्कार, प्रमुख आविष्कार। 9 नम्बरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू। 10 नम्बरमा विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनको मापन, जसमा छ CGS, MKS, FPS, SI सिस्टम इत्यादि सम्बन्धी ज्ञान। 11 नम्बरमा दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधि, उपकरण तथा आविष्कार। त्यसै गरी खण्ड खमा 2 नम्बरमा रहेको छ व्यवहारिक गणित, जसमा 1 नम्बरमा रहेछ गणितका आधारभूत क्रियाकलापहरू तथा सङ्ख्या पद्धति। त्यसै गरी 2 नम्बरमा एक नियम, भिन्न प्रतिशत। 3 नम्बरमा नाफा र नोक्सान। 4 नम्बरमा साधारण ब्याज र मिश्रित ब्याज। 5 नम्बरमा अनुपात र समानुपात। 6 नम्बरमा औसत, मध्यक र मध्यका। 7 नम्बरमा सम्भाव्यता। 8 नम्बरमा क्षेत्रमिति, लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल र आयतन। 9 नम्बरमा उचाइ र दूरी। त्यसै गरी तल जाउँ। 3 नम्बरमा रहेको छ संस्थागत ज्ञान, जसको खण्ड ग रहेको छ। 1 नम्बरमा नेपाल दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचय, उद्देश्य र कार्यक्षेत्र। 2 नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध पत्र र नियमावली। 3 नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी नियमावली 2078 को विधा परिच्छेद 7, आचरण तथा अनुशासन परिच्छेद 9 र विभागीय कारबाही सम्बन्धी सामान्य जानकारी। 4 नम्बरमा भ्रष्टाचार निवारण ऐन 2059 को भ्रष्टाचार, कसुर र सजाय सम्बन्धी परिच्छेद। 5 नम्बरमा कम्पनी ऐन 2063 को परिच्छेद 2 कम्पनीको स्थापना, परिच्छेद 3 प्रबन्ध पत्र नियमावली तथा विवरण पत्र, परिच्छेद 5 कम्पनीको सभा। 6 नम्बरमा दूरसञ्चार ऐन 2053 को अनुच्छेद 7 र 8। त्यसै गरी 7 नम्बरमा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी। त्यसै गरी 4 नम्बरमा जाउँ। कार्यालय व्यवस्थापन सम्बन्धी। 1 नम्बरमा कार्यालय व्यवस्थापनको अवधारणा। 2 नम्बरमा कार्यालयमा प्रयोग हुने
अति आवश्यक सामग्री र तिनको प्रयोग। 3 नम्बरमा दर्ता चलानी फाइलिङ र पत्र व्यवहार सम्बन्धी जानकारी। 4 नम्बरमा कार्यालयमा प्राप्त हुने गुनासोहरू र सोको सुनवाई सम्बन्धी। 5 नम्बरमा बजारीकरण वृद्धि र प्रविधिहरू। 6 नम्बरमा कार्यक्षेत्र समूह कार्य र सकारात्मक धारणा। त्यसै गरी अब तल जाउँ। त्यसै गरी द्वितीय पत्र सेवा सम्बन्धी। जनरल साइन्स यानि कि मेजरमेन्ट युनिट मास एन्ड वेट ल अफ न्युटन ग्राभिटेसनल फोर्स एन्ड प्रेसर फिजिकल ल एचमेट प्रिन्सिपल्स एन्ड स्पेसिफिक ग्राभिटी हाइड्रोमिटर ल अफ रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन अफ लाइट conductors and insulator, Ohm's law and parallel connection of resistor, basic knowledge of electric circuit. त्यसै गरी 2 नम्बर छ पावर सिस्टम, basic knowledge of single phase and 3 phase AC supply, basic knowledge of solar power system, solar panel, solar regulator, primary and secondary cells in serials and parallel, lead acid and basic knowledge of transformer and the rectifier, basic knowledge of generator and motor, air conditioning unit, checking of battery, general fault in electrical wiring, earthing and slaying drinks, a technique for telecom equipment, lighting protection, chemical hazard due to battery, fire, harsh and phosphorus addict, measuring instrument and tool. 3 नम्बरको 1 मा छ various type of mechanical tools, multimeter, voltmeter, ammeter, stone tester, power meter, ADLS tester, OTDR, VSWR meter, information and communication technology, जसमा चाहिँ ICT। 1 नम्बर छ general knowledge of computer, hardware, internet, modern, general knowledge of MS Office, Word, Excel, SS network। 1 नम्बर छ basic internal plant structure and element of telephone network, symbol and map used in outside plant aerials, plant install, erection of the poles, stay and poles, brace spacings and enclosing, subscriber installation, type of faults, measurement of network, type of measurements, WCC, FTTH network, OLT level splitter, CPE, focus spellings, technique CB, word for SS network, mesh hole, fusion, stretching and duties, type of dogs used in NT network. Number MDF structure, safety measurement for work in outside plant, force AD transmission network. 1 नम्बर छ basic for transmission network, basic PDH, SDH, SPDH, microwave, Redis, Anytel, IP concept for transmission network. त्यसै गरी तल जाउँ। Introduction of IDU, ODU of PDH, SPDH, equipment, feature and the service of ADSS, OPGW, VSAT. 2 नम्बर छ recurrent fault in transmission system, their cause and remedies, lighting, protecting mechanism of transmission equipment. 7 नम्बर छ core network, जसमा छ introduction to NGN, MSAN, GSAG, whole IP, DSLMA, ADSL concept of L2, L3 switched modem and the router connect of IP, SIP,
preventive and the corrective maintenance, protector mechanism for switching equipment for electrical shock. त्यसै गरी 8 नम्बरमा wireless communication feature and service of GSM, CDMA, Wi-Fi, WiMAX communication system. त्यसै गरी तल जाउँ प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम। तल उल्लेखित विषयका ज्ञान सिप अनुभव परीक्षण गरिनेछ। प्रयोगात्मक परीक्षा व्यक्तिगत वा सानो समूह बनाएर पनि लिन सकिनेछ। सोको लागि आन्तरिक समयावधि आवश्यक भए थप गर्न सकिनेछ। विषयमा 1 नम्बरमा प्रयोगात्मक जानकारी अङ्कबार 15, 2 नम्बर विषयगत जानकारी जसमा छ अङ्कबार 5, 3 नम्बरमा छ टुल्स उपकरण तथा प्रयोग हुने सामग्रिक जानकारी जसमा 5 अङ्कबार रहेको छ। 4 नम्बरमा व्यक्तिगत सुरक्षा र उपकरण सुरक्षा जसको अङ्कबार 5 रहेको छ। 1 नम्बरमा टुल्सको प्रयोग र जानकारी अन्डरग्राउन्ड नेटवर्कमा प्रयोग हुने टुल्स, एरियल्स नेटवर्कमा प्रयोग हुने टुल्स, मेन्टेनान्स कार्यमा प्रयोग हुने टुल्स। 2 नम्बरमा छ आउटसाइड नेटवर्क जडानको लागि प्रयोग हुने सामानहरू, अन्डरग्राउन्ड नेटवर्कमा प्रयोग हुने सामानहरू, एरियल्स नेटवर्कमा प्रयोग हुने सामानहरू, म्याप एन्ड ड्रइङ, आउटसाइड नेटवर्कको प्लानिङ एन्ड ड्रइङमा तयार गर्दा प्रयोग हुने चिन्हहरू, कोफर एन्ड अप्टिकल नेटवर्क जसको ड्रइङ र म्याप रिडिङ रहेको छ। 4 नम्बरमा अन्डरग्राउन्ड केबल पुलिङ तथा स्प्लिङ्स, अन्डरग्राउन्ड केबलहरूको साइज, टाइप र पहिचानको तरिका, केबलको कलर कोड र पेयर एरेन्जमेन्ट, अन्डरग्राउन्ड केबल जडान र स्पाइलिङ गर्ने तरिका, इन्क्लोजरको प्रयोग प्रकार र साइज र कनेक्टर। 5 नम्बर छ एरियल्स केबल पुलिङ तथा स्पेसिङ, एरियल केबलको साइज, टाइप र पहिचानको तरिका, केबलको कलर कोड र पेयर एरेन्जमेन्ट। त्यसै गरी लास्टमा रहेको छ सहायक स्तरको तह 4 को लागि प्राविधिक सेवामा रहेका यो प्रतियोगात्मक परीक्षाको लास्ट पार्ट हो। पोल र स्टेज जडान गर्ने तरिका, एरियल केबल जडान गर्ने तरिका, एरियल केबल जडान प्रयोग गरिने कनेक्टर र इन्क्लोजर, डिपी, CPE, स्लेटर। 6 नम्बर छ मर्मत सम्भार, इन्स्ट्रुमेन्ट गर्ने तरिका, ग्राहकको लाइन जडान गर्ने तरिका, फल्टको किसिम, फल्टको पहिचान र मर्मत सम्भार। 7 नम्बर छ MDF, ODF जसको छ MDF र ODF को किसिम, साइज, केबल, स्विच बोर्ड, केबल ट्रान्समिसन र तथा सिल्ड गर्ने तरिका, केबलिङ, जम्परिङ, फ्युज, ड्रोवेयर, फाइबर, मेगियर, मल्टिमिटर, सी-मिटरको प्रयोग। 8 नम्बरमा पेरिगेट्स जडान तथा मर्मत सम्भार, पेरिगेट्सको प्रकार, जडान र मर्मत सम्भार। 9 नम्बरमा रहेको छ ग्राहकहरूको परिसरमा जडान गरिने कोपर एन्ड अप्टिकल सेवाको उपकरणको जडान, CPE कन्फिगुरेसन संरचना तथा सम्भार। 10 नम्बर रहेको छ व्यक्तिगत तथा उपकरणको सुरक्षा, नेटवर्क जडानमा सुरक्षा तथा सावधान, सुरक्षात्मक उपकरण र तिनको प्रयोग, नेटवर्क सुरक्षा, आउटसाइड नेटवर्कमा अर्थिङ गर्ने तरिका, लो तथा हाइट भोल्टेज सम्बन्धी जानकारी, 220 भोल्ट, 440 भोल्ट। हस् त साथीहरू, आजलाई यति नै। तपाईँहरूलाई मन परेमा मेरो च्यानल लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथीहरू, यस्तो नयाँ जानकारीको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।